काभ्रेको भुम्लु गाउँपालिकाको फलाटे र भुम्लुटार दुई वडाका 1200 भन्दा बढी परिवारले 46 वर्षसम्म पनि लाल पूर्जा प्राप्त गर्न सकेका छैनन्। 2032 सालमा दुई वडा बीच सीमा सार्ने क्रममा विवाद भएपछि अझैसम्म नापी हुन नसकेको हो। यी दुई वडाको लगत छानबिनमा तीव्रता दिँदै आएको भए पनि जग्गादनी यकिन गर्न नसक्दा काम गर्न सकस भएको जानकारहरू बताउँछन्। स्थानीयले भने नेताहरूले पटक पटक लाल पूर्जा दिने आश्वासन दिए पनि चुनाव सकिएपछि वास्ता नगरेको गुनासो गरेका छन्। स्थानीय सरकारको पहलमा गत चैत्रमा मालपोत कार्यालयमा गएर लिखत उतार्न पहल गरिए पनि पुनः रोकिएको छ। मालपोत कार्यालय पुराना फाइल खोल्नुपर्ने धुलोले अस्वस्थ भएको साथै हाकिमको सरुवा बढुवा लगायतको कारण देखाउँदै पन्छिएको छ। अब हामीलाई के लाग्छ भन्नुहोला भन्दा नि यो चाहिँ अब धेरै पुरानो रोगै भन्दा हुन्छ समस्या हो। अब पहिलेदेखिको बिजनको रूपमा चाहिँ प्रयोग गरेका जग्गाहरू बिजनको रूपमा बिक्री भएका पहिलेको साबीको जग्गा धनीबाट कहाँ कहाँ जग्गा पुगे को कसको नाममा छ अहिले जग्गा कति ठाउँमा हस्तान्तरण भयो भन्ने कुरो पत्ता लगाउने एउटा जटिल विषय नै हो। त्यसैको लागि चाहिँ हामीले त्यो बेलादेखिको अहिलेसम्मका लिखतहरू कति ठाउँमा त्यो जग्गा सर्दै सर्दै गयो कतिजनाको नाममा पुग्यो त्यो जग्गा अन्तिममा अहिले चाहिँ कसको नाममा छ भन्ने कुरो पत्ता लगाउन एउटा जटिल कुरै भएको हुनाले हामीले लिखत चाहिँ अहिले सर्टिङको काम गरिरहेको खोज्ने काम गरिरहँ। अब लगभग यो कुरा पुरा हुन लाग्यो। यो भइसकेपछि हामी एउटा एउटा जग्गा मानव कुन एउटा त्यो तोकिएको एउटा सर्टेन जग्गा चाहिँ कतिचोटि कारोबार भएछ त भन्ने विषयमा चाहिँ त्यो हामी चाहिँ त्यसमध्येबाट भएको लिखतबाट छानबिन गरेर त्यसलाई सर्टिङ गर्छौँ र कुनै त कारोबार नभएका अवस्था पनि छन्। एक ठाउँ मात्रै कारोबार भएको होला, कसैको दुई ठाउँ तिनवटा कारोबार भइसकेको छ, तिनवटा कारोबार भयो भने तिनवटा लिखत जम्मा पार्नुपर्ने हुन्छ। त्यसको आधारमा अन्तिम जग्गा चाहिँ को त हो भनेर पत्ता लगाउँछौँ हामी। त्यसको आधारमा चाहिँ हामी नापी कार्यालयलाई परिपत्र गर्छौँ, पत्राचार गर्छौँ र त्यसपछि पूर्जा दिने काम सुरु हुन्छ। 2073 सालसम्मको लिखत खोजी कार्य गर्दै गर्दा 1060 भेट्न सफल भएको लिखत खोजीमा लागेको कर्मचारी बताउँछन्। हामीले 2069 चैत 1 गतेबाट सुरु गर्दाखेरि गरेर आजसम्म आउँदाखेरि भनौँ न काभ्रे जिल्लाको साबिक पिपलटार भुम्लोटा अनि फलाटी र हाल भुम्लो गाउँपालिका 7 र 8 लेखत खोजी कार्य गर्दै गर्दा आजसम्म चाहिँ टोटल 1060 लेखत भेट्न सफल भएका छौँ र 2036 सालदेखि 73 सम्मको खोजी कार्य गर्दाखेरि र त्यो काज खोज्दै गर्दा आजसम्म बिहान 9 बजीसम्म 10 बजीसम्म बिहान 7 बजीदेखि 10 बजीसम्म खोजी गर्दा आज चाहिँ 1060 चाहिँ लेखत भेट्न सफल भएका छौँ। 2046 सालदेखि अहिलेसम्म भुम्लुवासीहरू लाल पूर्जाको पर्खाइमा नै छन्। सबै कुराहरू पूर्ण रूपमा खोजी जग्गादनी यकिन गर्नुपर्ने भएकोले लाल पूर्जा दिने काम अझै जटिल भएको मालपोत कार्यालयको भनाइ छ। तर समयमा पूर्जा हातमा नपर्दा स्थानीयले भने सरकारप्रति गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट राकेश विश्वकर्माको रिपोर्ट।